पुनः नेपाली चर्चका सम्पूर्ण सदस्यहरूलाई ख्रिस्टीय अभिवादन। जय मसीह। तपाईलाई आजको सेवामा म हार्दिक स्वागत गर्दछु। हामी यो समय तपाईहरुको माझमा व्यक्तिगत रूपमा आइकन तपाईहरुसँग मिलेर संगति गर्न पाइरहेका छैनौं। मलाई पनि न्यास्रो लागिरहेको छ, तर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यसरी प्रविधिद्वारा नै भए पनि हामी तपाईहरुको माझमा आउन पाइरहेका छौं। वचन प्रचार गर्ने, वचन सुन्ने यो मौका हामीले प्राप्त गरिरहेका छौं। म आज तपाईहरुलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि तपाईहरु सबैलाई थाहा भएको कुरा हो, महाराष्ट्रमा यो महामारी एकदमै बढेर गएको छ। त्यसैले गर्दाखेरि यो समयमा कृपा गरिकन तपाईहरु आफैलाई घरभित्र राख्नुहोला, सुरक्षित रहिदिनु होला। अनि यो समयमा एका दुसराको घरमा पनि तपाईहरु भेटघाटको निम्ति नगइदिनु हुन म तपाईलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी अब परमेश्वरको वचनतर्फ जानेछौँ। मसँग तपाईले रुथको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। हामी आज रुथको पुस्तकबाट 1 अध्याय 1 पददेखि 6 पदसम्मको घटनालाई हेर्नेछौँ। यहाँ लेखिएको छ, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र 2 भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका 2 छोराहरूको नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना 2 छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना 2 छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। परमेश्वरले यो वचनमा तपाईहरुलाई आशिष दिउन्। हामी यहाँ रुथको पुस्तकमा भएको घटनालाई आज हेर्न गइरहेका छौँ। रुथको पुस्तकको पहिलो खण्डले नै हामीलाई 3 वटा जानकारी दिएको छ। त्यो के हो भन्दाखेरि यो चाहिँ न्यायकर्ताहरूको समयमा घटेको घटना रहेछ। अनि यो यहुदाको बेथलेहेममा बसोबासो गर्ने परिवारको बारेमा हामी यहाँ देख्दछौँ। अनि त्यस्तै गरिकन त्यो समयमा चाहिँ अनिकालको समय रहेछ, अनिकाल परिरहेको अवस्था रहेछ। यो कुरालाई हामी देख्न सक्दछौँ। तपाईले न्यायकर्ताको पुस्तकलाई अध्ययन गर्नुभयो भने न्यायकर्ताको पुस्तक 21 अध्यायको 25 पदमा यसरी लेखेको पाउनुहुन्छ, त्यसबेला इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठीक लाग्यो त्यही गर्दथ्यो। परमेश्वरले इजरायली जातिलाई आफ्नो जातिको रूपमा चुन्नु भएको थियो। अनि परमेश्वरको दास मोसाद्वारा परमेश्वरले इजरायललाई आफ्नो व्यवस्था अर्थात् उहाँको कानुन दिनुभएको थियो। इजरायलीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको व्यवस्थामा जिएर परमेश्वरको आज्ञाहरू पालन गर्दै परमेश्वरको महिमा गर्नुपर्ने यो जिम्मेवारी उनीहरूले पाएका थिए। यदि उनीहरू परमेश्वरको व्यवस्था पालन गर्दै, परमेश्वरको आज्ञा पालन गर्दै जिउँदछन् भने परमेश्वरले उनीहरूलाई चाहिँ आशिष दिनुहुने, परमेश्वरले ऋतुहरूमा वर्षा पठाइदिनु हुने, उनीहरूको बालीहरूमा आशिष दिनुहुने, उनीहरूको भेडा बाख्राहरूको सङ्ख्यामा वृद्धि गर्नुहुने, उनीहरूको सुरक्षा गर्नुहुने, चारैतिरबाट अग्निमय ज्वाला बनिकन। अनि परमेश्वरले उनीहरूका शत्रुहरूमाथि उनीहरूलाई प्रबल बनाउनु हुने, शक्तिशाली पार्नुहुने। उनीहरूको शत्रुहरू एउटा दिशाबाट आए पनि 7 वटा दिशाबाट भाग्ने थिए, किनकि उनीहरू चाहिँ शक्तिशाली हुने थिए, किनकि उनीहरूले परमेश्वरको व्यवस्थालाई पालन गरेको कारणले गर्दाखेरि चाहिँ। तर परमेश्वरको व्यवस्थालाई लत्याए भने चाहिँ परमेश्वरले आकाशलाई बन्द गरिदिनु हुने, आकाशलाई काँसा झैँ तुल्याउनु हुने र धरतीलाई चाहिँ फलाम झैँ तुल्याउनु हुने। उनीहरूको भेडा बाख्राहरू चाहिँ नासिएर जाने, बाली नाली नासिएर जाने, अनिकालको अवस्था आउने, उनीहरूका शत्रुहरू जो कमजोर छन् उनीहरूमाथि प्रबल हुने, यो कुराहरू परमेश्वरले इजरायलीहरूलाई बताउनु भएको थियो। व्यवस्थाको 28 अध्यायमा परमेश्वरले आशिष र श्रापको बारेमा कुरा गर्नुभएको छ।
अनि इजरायलीहरूलाई यो कुरा प्रष्ट गरिकन बताइदिनु भएको थियो अनि भन्नुभएको थियो कि तिमीहरू मेरो व्यवस्थामा रहेर आशिषमा तिमीहरू सहभागी हो, आशिषमा हिँड। तर न्यायकर्ताको पुस्तकलाई तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ कि इजरायलीहरूले बारम्बार परमेश्वरको व्यवस्थालाई लत्याएका छन्, परमेश्वरको अनादर गरेका छन्, परमेश्वरको विधि विधानहरूलाई त्यागेका छन्, परमेश्वरको आज्ञाहरूलाई उल्लङ्घन गरेर उनीहरू परमेश्वरदेखि टाढा गएका छन्, जसले गर्दाखेरि बारम्बार उनीहरू चाहिँ उनीहरूका शत्रुहरूदेखि हारको सामना गर्नु परेको छ। उनीहरूको बाली नालीहरू नाश भएका छन्। जब उनीहरू कमजोर बने, उनीहरूका शत्रुहरू उनीहरूमाथि प्रबल बन्दै गए, उनीहरूले परमेश्वरलाई पुकारा गरेका छन्, परमेश्वरतर्फ फर्केका छन् अनि परमेश्वरले फेरि पनि दया गरिकन उनीहरूलाई सहायता गर्नुभएको, आशिष दिनुभएको कुराहरू हामीले देख्दछौँ। अनि यो कुरा चाहिँ बारम्बार दोहोरिरहेको छ। हामी अन्त्यमा आएर न्यायकर्ताको पुस्तकमा देख्दछौँ कि मानिसहरूले अब परमेश्वरको व्यवस्थामा होइन, परमेश्वरको आज्ञाहरूलाई पालन गरेर होइन, तर उनीहरूको मनको इच्छामा जिउन लागेका छन् अनि उनीहरूलाई अगुवाई गर्ने कुनै पनि प्रकारका व्यक्तिहरू थिएनन्। यो घटना न्यायकर्ताहरूको समयमा घटेको घटना हो अनि हामी देख्दछौँ अनिकालको अवस्था छ। परमेश्वरको अनाज्ञाकारिता र अनादरले चाहिँ अनिकालको अवस्था सृजना गर्दछ। यो अनिकाल जुन इजरायलमा परेको थियो यो साधारण अनिकाल थिएन प्रियहरू। तपाईँले व्यवस्थाको पुस्तकलाई हेर्नुभयो भने 11 अध्यायको 10 पददेखि 17 पदमा पनि यो कुराहरू तपाईँले पाउनुहुन्छ। त्यहाँ लेखिएको छ, तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र देश जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको देखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। परमेश्वरले नै यो देशको देखभाल गर्नुहुने, परमेश्वरले नै उहाँको नजर उहाँका मानिसहरूमाथि लगाइराख्नुहुने। यसको मतलब हो उनीहरूका जीवनका हरेक पक्षमा परमेश्वरको नजर रहने थियो अनि परमेश्वरले उनीहरूलाई हर वखत सहायता गर्नुहुने थियो। अगाडि यसरी लेखिएको छ, यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यपूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ र आफ्नै सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न, नयाँ दाख मध्य र तेल बटुल्न सक। म तिमीहरूका गाई वस्तुहरूका निम्ति खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। यसैले होशियार रहो, नत्रता तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदियोस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भई जानेछौ। प्रियहरू, यो देशमा आएको यो जुन अनिकाल छ यो परमेश्वरको अनादरको कारणले गर्दाखेरि, परमेश्वरको व्यवस्थालाई त्यागेको कारणले गर्दाखेरि, परमेश्वरलाई लत्याएको कारणले गर्दाखेरि आएको यो अनिकाल थियो प्रियहरू। अनि यो अनिकालको अवस्थामा चाहिँ खानाको अभाव हुन गयो, दुःखको अवस्था आयो उनीहरूको बिचमा। अनि यो अवस्थामा चाहिँ ती मानिसहरूले जीवनयापन गरिरहेको हामी पाउँदछौँ प्रियहरू। परमेश्वरले नै उनीहरूको देखभाल गर्नुहुने, तर आज यहाँ परमेश्वरको देखभाललाई हामी देख्दैनौँ, तर त्यहाँ अनिकालको अवस्थालाई देख्दछौँ। प्रिय, कतिचोटि यो अनिकाल हाम्रो जीवनमा पनि हामीले अनुभव गर्न सक्दछौँ। यदि हामीले पनि परमेश्वरको वचनलाई त्याग्यौँ भने, परमेश्वरलाई अनादर गरेर परमेश्वरका कुराहरूलाई हेलचेक्राइ गऱ्यौँ भने हाम्रै जीवनमा पनि हामी यो अनिकालको जस्तो अवस्थाको अनुभव हामी गर्न सक्दछौँ।
हुनसक्छ हाम्रो जीवनमा देखिने रूपमा यसरी बाली नालीको अनिकाल नहोला, तर आत्मिक अनिकालको जस्तो अवस्था हाम्रो जीवनमा पनि आउन सक्दछ। प्रियहरू, तपाईँ र म फलवन्त जीवन जिउनु पर्ने मानिसहरू, तर यदि हामी परमेश्वरसँगको सङ्गतिदेखि टाढा हुन्छौँ, परमेश्वरको आज्ञा पालन गरेर जिउने कुरालाई हामी लत्याएर आफ्नै मनको इच्छा पुरा गर्दै परमेश्वरको वचनको विरुद्धमा हामी जीवन जिउन थाल्दछौँ भने तपाईँ र मेरो जीवनमा फल होइन, फलहीनताका कुराहरू देखा पर्न थाल्दछन्। हामी सानो सानो कुराहरूमा रिसाउने, झर्कने, चिडचिडाहट, यस्ता कुराहरू शरीरका फलहरू देखा पर्न थाल्दछ, न कि पवित्र आत्माका फलहरू। यो अनिकालको जस्तो अवस्था हामीले अनुभव गर्न लाग्दछौँ। प्रियहरू, परमेश्वरको आनन्दलाई हामी गुमाइपठाउँछौँ, परमेश्वरको शान्तिलाई हामी गुमाइपठाउँछौँ, किनकि यी सबै कुरा चाहिँ परमेश्वरसँगको सङ्गतिद्वारा आउने कुरा हो। सेवकाईमै भएका मानिसहरू पनि कचोटि परमेश्वरको काममा व्यस्त हुन्छन्, तर परमेश्वरसँग बिताउने समय, परमेश्वरसँगको सङ्गतिलाई गुमाएको कारणले गर्दाखेरि, उनीहरू परमेश्वरसँग नबसेको कारणले गर्दाखेरि यो अनिकालको जस्तो अवस्था, आत्मिक त्यो खडेरीपना, विल्डरनेस, त्यो ड्राइनेसको अवस्था उनीहरूले अनुभव गरिरहेका हुन्छन्। प्रियहरू, यसले गर्दा प्रियहरू, यदि हामी परमेश्वरका कुराहरूलाई लत्याउँछौँ, परमेश्वरको आज्ञाको विरुद्धमा जान्छौँ र परमेश्वरको अनाज्ञाकारितामा र अनादरमा जीवन जिउँछौँ भने चाहिँ हामीले पनि आत्मिक खडेरीपनालाई, त्यो अनिकाललाई अनुभव गर्दछौँ। अचम्म लाग्दो कुराहरू, यी मानिसहरू बेथलेहेमका बासिन्दाहरू हुन्। अनि बेथलेहेमको अर्थ चाहिँ रोटीको घर। बेथको अर्थ चाहिँ घर हो, लेहेमको अर्थ चाहिँ रोटी अथवा खाना। अचम्म लाग्दैन? उनीहरू रोटीको घरबाट आएका मानिसहरू, तर उनीहरूसँग रोटी नै छैन। त्यो प्रशस्तताको जग्गा जहाँ परमेश्वरको आशिषलाई उनीहरूले अनुभव गरेको जग्गाबाट उनीहरू आएकाहरू, तर उनीहरूको बिचमा चाहिँ खानाको अभाव भइरहेको छ। उनीहरूको बाली नालीहरू सुकेर गएका छन्, पानी परेको छैन, अनि जमिनलाई भिजाउनलाई पानी नभएको कारणले गर्दाखेरि चाहिँ जमिन सुखा भएर गएर कुनै प्रकारको उब्जनी छैन, अनिकालको अवस्था छ। प्रियहरू, मण्डली पनि कचोटि यो बेथलेहेमको स्थानमा हुन सक्दछ। हामी कचोटि जो मण्डलीमा सेवकाई गर्छौँ, यदि हामी परमेश्वरसँग उहाँको नजिकमा समय बिताउँदैनौँ भने, परमेश्वरलाई हामीले प्राथमिकता बनाउँदैनौँ भने, हामी प्रतिदिन परमेश्वरको त्यो गुप्त स्थानमा उहाँसँग भेट्नलाई, उहाँको मुहारको खोजी गर्नलाई, हामी उहाँसँग समय बिताएर उहाँको सिंहासनबाट बहेर आउने त्यो वचनलाई प्राप्त गर्नलाई हामी उहाँको नजिकमा जाँदैनौँ भने चाहिँ मण्डलीमा पनि कचोटि त्यो भोजनको कमी, रोटीको कमीको अवस्था, यो अनिकालको अवस्था सिर्जना हुन सक्दछ। मण्डलीमा परमेश्वरको सिंहासनबाट बहेर आउने वचन उहाँका मानिसहरूले सुन्नु आवश्यक छ। परमेश्वरले उनीहरूलाई के कुरा भन्न लाग्नु भएको छ, यो कुरा उनीहरूले सुन्नु आवश्यक छ। तर यसको सट्टामा सेवकाई गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरसँग प्रशस्त समय नबिताएको कारणले गर्दाखेरि, परमेश्वरको काममा नै व्यस्त भएर परमेश्वरको उपस्थितिमा नरहेको कारणले गर्दाखेरि कचोटि त्यो सिंहासनबाट आउने वचनलाई गुमाइरहेको हुन्छ। अनि मानिसको ज्ञानमा, उनको समझले प्रचार गरिरहेको हुन्छ। प्रियहरू, पवित्र आत्माको प्रकाशमा त्यो वचन आउनुको सट्टामा चाहिँ मानिसको ज्ञानबाट निस्केका कुराहरू प्रचार भइरहेका हुन्छन्। कचोटि त मण्डलीमा परमेश्वरको वचन आउनुको सट्टामा धेरै हँसी मजाकका कुराहरू, कथा कहानीका कुराहरू आइरहेका हुन्छन्, अनि यो दुःख लाग्दो अवस्था हो। त्यसले गर्दाखेरि हामीले जान्न पर्ने कुरा, हामी परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको वचनको पालना गर्दै उहाँको उपस्थितिमा जाने मानिसहरू बन्यौँ भने परमेश्वरले हामीलाई प्रतिदिन चाहिने भोजन जुटाउनुहुन्छ। होइन भने हामीले पनि अनिकालको अवस्थालाई अनुभव गर्न सक्दछौँ। प्रियहरू, जब मण्डलीमा चाहिँ प्रार्थनाको सट्टामा प्रोग्रामले जग्गा लिन थाल्दछ, जब मण्डली अनुग्रहमा व्यवहार गर्नुको सट्टामा नियम र कानुनमा भर पर्न थाल्दछ,
पवित्र आत्माद्वारा वचनको सिद्धान्तमा जिउने कुराहरूलाई प्राथमिकता दिनुको सट्टामा चाहिँ मानिसका विचारहरू प्रचारिन थाल्दछ। बिस्तारै सुन्ने मानिसहरूले त्यो भोजन प्राप्त गर्न छोड्दछ। त्यो गहिराईबाट निस्केर आउने जसले आत्माको प्यासलाई मेटाउन सक्दछ त्यो जीवित वचन उनीहरूले प्राप्त गर्न छोड्दछ। अनि यसरी बिस्तारै मानिसहरूको जीवन चाहिँ सुखा बनेर जान्छ। अनिकालको अवस्था सिर्जना हुन थाल्दछ। हामी होसियारी हुनुपर्दछ। हामी यहाँ दोस्रो कुरा के देख्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरको अनाज्ञाकारिताले अनिकाल मात्र होइन तर अन्योलता पनि ल्याउने रहेछ। यो मानिसहरू जो परमेश्वरका मानिसहरू हुन्, परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको छ कि परमेश्वरको नजर उनीहरूमाथि राख्नुहुनेछ, वर्षा पठाउनुहुनेछ, उनीहरूको बाली नालीमा आशिष दिनुहुनेछ। तर उनीहरूले यो अवस्थामा अनिकालको सामना गर्न परिरहेका छन्। अनि यो अनिकालको बिचमा चाहिँ उनीहरूले आफ्नै हृदयमा जाँचेर आफैलाई हेर्नुको सट्टामा कता मैले बाटो त बिराइनँ, कतै मैले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन त गरिनँ, किन यो अवस्था मेरो जीवनमा आयो, किन यो अवस्था यो राष्ट्रमा आएको हो भनेर हेर्नुको सट्टामा चाहिँ उनीहरूले बाहिरतिर अब हेर्न लागेका छन्। बाइबलमा नामको अर्थ छ। हामी यहाँ देख्दछौँ एलिमेलेकलाई, एलिमेलेक जसको नामको अर्थ हो मेरो परमेश्वर राजा हुनुहुन्छ, माई गॉड इज किङ। मलाई लाग्दछ इजरायलमा त्यति बेलाको समयमा यो सायद एउटा प्रचलित नाम थियो होला। हरेकको घरमा जब छोरा जन्मिन्थ्यो एलिमेलेक भनेर नाम दिन्थ्यो होला। यति सुन्दर नाम, परमेश्वर मेरो राजा हुनुहुन्छ भनेर घोषणा गर्ने। इजरायलको राजा साँच्चै नै परमेश्वर हुनुहुन्थ्यो। तर यदि परमेश्वरले राज्य गरिराख्नु भएको भए यो प्रकारको अवस्था नआउनु पर्ने हो। अनि उनीहरू चाहिँ एक प्रकारले अन्योलतामा गएका छन्। अनि उनीहरूले आफ्नो हृदयलाई जाँच्नुको सट्टामा चाहिँ उनीहरूले शङ्का गर्न थालेका छन्। अनि उनीहरूले पश्चाताप गरेर परमेश्वरमा फर्कनुको सट्टामा परमेश्वरले राख्नुभएको जग्गालाई छोडेर उनीहरू मोआबतिर जाने विचार गरेका छन्। प्रियहरू, मोआब जसको नामको अर्थ हो बुवाको सन्तान, अर्थात् बुबाको तर्फबाट। हामीलाई थाहा छ सदोम र गमोराको विनाशमा लोत आफ्ना छोरीहरूको साथमा त्यो पहाडी देशमा भागेर आएको थियो। अनि त्यहाँ लोतले आफ्नो छोरीहरूको तर्फबाट चाहिँ सन्तानहरू जन्माएको थियो, जुन सन्तानहरूद्वारा चाहिँ यो डाँडा काँडा ढाकिएको थियो र त्यो देशलाई चाहिँ मोआब देश भनेर चिनिएको थियो। अर्थात् बुवाको सन्तान, बुबाको तर्फबाट जन्मेका सन्तानहरूले बनेको देश हो यो चाहिँ। यो देश एर्दनको पूर्वपट्टि 25 माइलमा पर्ने देश हो। प्रियहरू, धेरै टाढाको देश होइन यो। जब इजरायलमा अनिकाल परिरहेको थियो, हामी देख्दछौँ नाओमी र उनका परिवारका सदस्यहरूले आफ्नो क्रियाकलापलाई जाँचेनन्, परमेश्वरप्रतिको उनको व्यवहारलाई जाँचेनन्। त्यो राष्ट्रले पनि परमेश्वरतर्फ फर्केनन्। तर उनीहरूले आफ्नो नजर परमेश्वरमा लगाउनुको सट्टामा आफ्नो नजर चाहिँ मोआबमा लगाएका छन्। इजरायलको डाँडाबाट बिहान तपाईँ पूर्वपट्टि हेर्नुभयो भने मोआबको डाँडाबाट सूर्यलाई उदाउँदै गरेको देख्नुहुनेछ। सायद उनीहरूले जब यहुदाको डाँडाबाट मोआब देशतर्फ आफ्नो नजर लगाए, बिहानको त्यो सूर्यको प्रकाशमा मोआब देशका खेत खलिहानहरूमा चाहिँ गहुँका बालाहरू, धानका बालाहरू सुनको सडक झैँ टलटलाउँदै गरेको, चम्किँदै गरेको उनीहरूले देखे होला। त्यहाँका खेतहरू हरिया साग सब्जीले भरेका। यो सबै दृश्यलाई देखेर पनि उनीहरूले प्रश्न गर्नुपर्ने कि 25 माइल परको यो देशमा चाहिँ प्रशस्त उब्जनी छ, प्रशस्त खानेकुराहरू छ, त्यहाँ वर्षा छ, तर 25 माइल यता हाम्रो देशमा चाहिँ अनिकाल लागिरहेको छ। यो के भएको हो?
कतै हामीले परमेश्वरको विरुद्धमा जाने काम त गरेनौँ भनेर उनीहरू परमेश्वरमा पश्चाताप गरेर फर्कनु पर्ने थियो। तर उनीहरूले परमेश्वरमा पश्चाताप गरेर फर्कनुको सट्टामा चाहिँ मोआबमा जाने विचार गरे। यतिसम्म कि मोआबको बारेमा परमेश्वरले इजरायलीहरूलाई कडाभन्दा कडा आज्ञा गर्नुभएको थियो कि मोआबका मानिसहरूसँग नजोडिनु, सङ्गत नगर्नु। हामी यहाँ देख्दछौँ व्यवस्था 23 3 र 4 परमेश्वरले यसरी भन्नुभएको छ, अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिमीहरू मिस्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन्। उनीहरूले अराम नहराइमको पतोरमा बस्ने बओरको छोरा बालामलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए। अनि त्यस्तै गरिकन गन्तीको पुस्तक 25 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, इजरायलीहरू सित्तीमा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। इजरायललाई विगतको समयमा पाप गर्न लगाउने, परमेश्वरको वचनको विरुद्धमा जान लगाउने, उक्साउने यो जाति थियो। एउटा यस्तो राष्ट्र हो जो परमेश्वर विरोधी राष्ट्र हो। यो राष्ट्रको मूल्य र मान्यताहरू, समाजका कानुनहरू चाहिँ परमेश्वरको व्यवस्थाको विरुद्धका कानुनहरू छन्। परमेश्वरका आज्ञाका विरुद्धका कुराहरू यहाँ छन्। अनि परमेश्वरले यी मानिसहरूसँग इजरायलीहरूलाई एउटै हलोमा ननारिने कुराहरू बताउनु भएको थियो। यतिसम्म कि मोआबसँग सङ्गत गर्नु हुँदैन थियो। मोआबीहरू 10 पुस्तासम्म परमेश्वरको सभामा प्रवेश गर्न पाउने थिएनन्। यो कुरा जान्दा जान्दै पनि यी मानिसहरू मोआबतर्फ जाने विचार गरिरहेको हामी यहाँ देख्दछौँ। कि परमेश्वरको वचन उनीहरूलाई थाहा थिएन र? तपाईँले गन्तीको पुस्तक नै 21 अध्यायको 29 पदमा हेर्नुभयो भने त्यहाँ यसरी लेखिएको छ मोआबको बारेमा, ए मोआब तँलाई धिक्कार छ, ए कामोसको प्रजा त नष्ट भइस्। मोआब चाहिँ कामोसको पूजा गर्ने एउटा समाज थियो। यो कामोस चाहिँ यस्तो एउटा देवता थियो जसको निम्ति नरबली चढाइन्थ्यो, मानिसहरूको बलिदान चढाइन्थ्यो, जुन परमेश्वरको निम्ति एकदमै घिनलाग्दो कुरा हो, परमेश्वरलाई नमन पर्ने कुरा हो। यस्तो समाजसँग यो इजरायली जाति कदापि मेलमिलाप गर्नु हुँदैन थियो, उनीहरूको बिचमा उठबस गर्नु हुँदैन थियो, उनीहरूसँग सङ्गत गर्नु हुँदैन थियो। अनि उनीहरूलाई परमेश्वरले कडा रूपमा आज्ञा गर्नुभएको थियो मोआबीहरूसँग सङ्गत नगर्नलाई, किनकि यी मानिसहरूले परमेश्वरको वचनमा आफैलाई नजोडेको कारणले गर्दाखेरि, परमेश्वरको वचनको सिद्धान्तमा उनीहरू नबढेको कारणले गर्दाखेरि जब उनीहरूको बिचमा सानो समस्या आयो, अनिकालको अवस्था आयो, उनीहरू चाहिँ अन्योलको अवस्थामा जान पुगे। अनि उनीहरू परमेश्वरको वचनमा जिउनुको सट्टामा परमेश्वरको प्रतीक्षा गर्नु र परमेश्वरमा फर्कनुको सट्टामा चाहिँ उनीहरू मोआबतर्फ जाने विचार गर्न लागे। उनीहरूले यो गलत हो भन्ने कुरा पनि छुट्याउन सकेनन्। फेरि यदि तपाईँ र म पनि परमेश्वरको वचनमा रहँदैनौँ, तपाईँ मेरो जीवनलाई परमेश्वरको वचनमा जरा गाड्दैनौँ भने, हामीले आफ्नो जीवनलाई परमेश्वरको वचनको जगमा बसाल्दैनौँ भने चाहिँ हाम्रो जीवनमा पनि जब समस्याहरू आउँदछन्, कठिनाइहरू आउँदछन्, चुनौतीहरू आउँदछन्, हामी पनि अन्योल हुन्छौँ। अनि हामी पनि आरामसित संसारकै सिद्धान्तमा हामी कम्प्रोमाइज गर्नेहरू, सम्झौता गर्ने मानिसहरू हामी पनि बन्दछौँ। प्रियहरू, यो समाजले परमेश्वरलाई त्यागेको कारणले गर्दाखेरि, परमेश्वरलाई अनादर गरेर उनीहरू परमेश्वरदेखि टाढा भएको कारणले गर्दाखेरि उनीहरूको बिचमा यो अन्योलता आएको कुरालाई हामी देख्न सक्दछौँ। प्रियहरू, परमेश्वरको वचनको अनादर र अनाज्ञाकारिताले चाहिँ अनिकाल, अन्योलता मात्र होइन तर अभिशाप पनि लिएर आउँदछ। प्रियहरू, यो जाति जसले परमेश्वरको वचनलाई लत्याएर उनको विचारमा जे ठीक लाग्यो त्यही प्रकारले उनीहरू परमेश्वरले नगर भनेका कुराहरू गर्नलाई अगाडि सरेका थिए। अनि उनीहरू मोआबतर्फ यात्रा गर्न लागेका थिए।
उनीहरूले मोआबमा चाहिँ उनीहरूको भविष्य देखेका थिए। एउटा सुनौलो सपना सजाएर उनीहरू मोआबतर्फ गएका थिए। तर हामी 3, 4 र 5 पदमा देख्दछौँ नाओमीले आफ्नो जीवनमा सर्वस्व गुमाइपठाएका छन्। उनको पति उनले गुमाए। वास्तवमा भन्यो भने उनले आफ्नो पहिचानलाई नै गुमाए, किनकि एउटा स्त्रीको निम्ति त्यति बेलाको समयमा उनको पति नै उनको सर्वस्व थियो, उनको पहिचान थियो। अनि एउटा विधवाको निम्ति चाहिँ त्यो समाजमा खासै स्थान थिएनन्। उनले आफ्नो पहिचान गुमाए। त्यसको केही समय पछाडि उनका 2टा छोराहरूलाई पनि गुमाए। यो छोराहरू उनको बुढेसकालको लट्ठी थियो, भविष्यको सपना थियो। यो छोराहरूको साथमा मोआबमा उनले पैसा कमाउने अनि घर बनाउने ठुला ठुला सपनाहरू सजाएका थिए। अनि यो सबै सपनाहरू सबै चकनाचुर भयो। सबै कुराहरू उनले गुमाए। प्रियहरू कचोटि हामी पनि यसरी परमेश्वरको वचनको आज्ञाकारितामा जिउनुको सट्टामा हाम्रै विचारमा, हाम्रै बुद्धिलाई चलाएर, चतुराईमा छट्टुपना देखाएर हामी परमेश्वरको वचनको विरुद्धका कुराहरू गरेर फाइदा उठाउने प्रयास गर्दछौँ। परमेश्वरको वचनले हामीलाई घाटामा पार्छ जत्तिकै गरिकन हामी आफ्नै बुद्धिले बताएको कुराहरू, मनको इच्छामा हामी जिएर हामी कार्यहरू गर्न लाग्दछौँ। अनि हामी सोच्दछौँ यसरी हामी फाइदा कमाउनेछौँ, हाम्रो भविष्यलाई उज्जवल पार्नेछौँ। तर अन्ततः प्रियहरू त्यस्ता कुराहरूले हाम्रो जीवनमा आशिष छैन, तर अभिशापलाई लिएर आउँदछ। हामीले पनि सबै कुराहरू गुमाइ पठाउँदछौँ। तपाईँले रुपियाँ र पैसालाई मात्रै सबै कुरा नठान्नुहोस्। कतिजनासँग रुपियाँ पैसा हुन्छ तर परिवारमा परमेश्वरको वचनको मूल्य र मान्यता नभएको कारणले गर्दाखेरि त्यो परिवारमा रुपियाँ र पैसाले ल्याउन नसक्ने शान्ति जुन छ त्यो कदापि त्यो परिवारमा हुँदैन। मेलमिलाप हुँदैन, जहिले पनि झगडा किचलो। त्यो रुपियाँ र पैसालाई कसरी प्रयोग गर्ने भन्ने प्रकारको ज्ञान बुद्धि र समझ पनि हुँदैन। रुपियाँ र पैसा भइकन पनि गरिबी मानसिकतामा जिएको मैले देखेको छु मानिसहरूलाई, परमेश्वरको वचनलाई लत्याएको कारणले गर्दाखेरि। प्रियहरू यसैले गर्दा प्रियहरू परमेश्वरको वचनलाई हामी जब लत्याउँदछौँ, परमेश्वरलाई जब हामी अनादर गर्दछौँ, हाम्रो जीवनमा यसरी अभिशाप आउन सक्दछ। चौथो कुराहरू हामी यहाँ देख्दछौँ, यदि हामी पश्चाताप गरेर परमेश्वरतर्फ फर्कन्छौँ भने परमेश्वरले फेरि हामीलाई उहाँको योजनामा, उहाँको आशिषमा हामीलाई जोड्नुहुन्छ। पद 6मा तपाईँले हेर्नुभयो भने त्यहाँ नाओमीले अब इजरायलमा परमेश्वरले आशिष ल्याउनु भएको छ भन्ने कुराहरू सुनेको हामी देख्दछौँ। प्रियहरू न्यायकर्ताको समयमा मैले अहिले नै तपाईँलाई भनिसकेँ, जब मानिसहरूले पश्चाताप गरे, परमेश्वरतर्फ आफ्नो स्वर उचाले, परमेश्वरले इजरायलमा न्यायकर्ताहरू दिनुभयो जसले उनीहरूलाई परमेश्वरको आशिषमा डोर्याएका छन्, सुरक्षा प्रदान गरेका छन्। यसरी परमेश्वरले न्यायकर्ताहरूद्वारा इजरायललाई सम्हाल्नु भएको छ, सहायता गर्नुभएको छ। अब यहाँ फेरि इजरायलमा आशिषलाई फर्केर आएको देख्दछौँ। नाओमीले मोआबमा नै सुनेको छ कि परमेश्वर अब इजरायलमा फर्केर आउनुभएको छ। बेथलेहेम अब फेरि पनि रोटीको घर कहलाइएको छ। अब बेथलेहेममा रोटी आएको छ। त्यहाँका फसलहरूमा परमेश्वरले आशिष ल्याउनु भएको छ। त्यहाँको उब्जनीहरूमा परमेश्वरले आशिष दिनुभएको छ भन्ने कुराहरू नाओमीले सुने। अनि अब नाओमी चाहिँ परमेश्वरमा फर्कनलाई तयार भएको छ। परमेश्वरले जुन जग्गामा नाओमीलाई राख्नुभएको थियो, उनको परिवारलाई राख्नुभएको थियो, त्यही जग्गामा उनी फर्केर आउन तयार भएको छ। प्रियहरू हामी पनि यदि परमेश्वरदेखि टाढा गएका छौँ भने, परमेश्वरलाई लत्याएर हामी परमेश्वरदेखि टाढा पुगेका छौँ भने, पश्चाताप गरेर हामी जब परमेश्वरमा फर्केर आउँदछौँ, परमेश्वरले फेरि हामीलाई उहाँको पूर्व योजनामा जोड्नुहुन्छ। कचोटि परमेश्वरले हामीलाई बाटो बिराउँदाखेरि उहाँको योजनामा फर्काइ ल्याउनको लागि पनि हाम्रो जीवनमा यस्तो प्रकारको परिस्थितिहरू आउन दिनुहुन्छ। अनिकालको परिस्थितिहरू, अभावको परिस्थितिहरू, रोकावटका कुराहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ। तर हामीमध्ये कतिजनाले चाहिँ परमेश्वरको त्यस्ता कुरालाई बुझ्दैनौँ। परमेश्वरले जब हाम्रो अगाडि पर्खाल खडा गरिदिनुहुन्छ, कतिजना
मेहनत गरेर, कोसिस गरेर, परिश्रमका साथमा त्यो पर्खाललाई नै नागेर खाल्डोमा जानलाई प्रयत्नरत हुन्छन्। उनको हृदयको कठोरताले गर्दाखेरि उनीहरू चाहिँ परमेश्वरका वचनलाई लत्याउन कुनै पनि हदसम्म जान तयार हुँदछन्। कतिजना मानिसको जीवन यस्तै प्रकारको हामी देख्दछौँ। तर प्रियहरू, हाम्रो जीवनमा जब यस्ता कुराहरू आउँछन्, हामीले आफैभित्र हेर्नु आवश्यक छ। आफ्नो जीवनलाई निहालेर फर्केर हेर्नु आवश्यक छ। म कता चुकेको छु? मेरो जीवनमा यो कुराहरू किन आएका हुन्? कता मैले परमेश्वरको विरुद्धमा जाने काम त गरिनँ? यो प्रश्न हामीले आफैसँग गर्नुपर्दछ। प्रिय, पश्चाताप चाहिँ तपाईँ र मेरो जीवनमा प्रतिदिन हुनुपर्ने कुरा हो। हामीले हरेक दिन जब दिनको सबै कामहरू सिद्ध्याउँछौँ, राति सुत्नुभन्दा अगाडि त्यो दिनलाई एकछिन रिफ्लेक्ट गरेर हेर्ने, फर्केर हेर्ने, त्यो दिनमा परमेश्वरको वचनदेखि हामी अलग रहेर परमेश्वरको वचनको विरुद्धमा कामहरू गऱ्यौँ कि परमेश्वरलाई नमन पर्ने प्रकारको जीवन जियौँ कि हामीले, यो कुरालाई हामीले विचार गर्नुपर्दछ। यदि त्यस्ता गरेका छौँ भने हामीले पश्चाताप गरेर फेरि परमेश्वरमा फर्केर आउनु आवश्यक छ प्रियहरू। किनकि पश्चातापले चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिनलाई हामीले उहाँलाई अधिकार प्रदान गर्दछौँ। त्यो प्रकारको परिस्थिति सिर्जना गर्दछौँ प्रियहरू। उहाँको आशिषलाई लिनलाई हामीले आफैलाई त्यो भाँडो बनाइरहेका हुन्छौँ पश्चातापद्वारा। जब हामी पश्चाताप गर्दछौँ, वास्तवमा भन्यो भने चाहिँ हामीले आफैलाई उहाँको पुत्र येशू जस्तै बन्ने चाहना हामीले गरिरहेका हुन्छौँ। अनि परमेश्वरले साँच्चै नै पश्चातापी हृदय मन पराउनुहुन्छ। अनि त्यस्तो व्यक्तिहरूको जीवनमा, टुटेको व्यक्तिहरूको जीवनमा परमेश्वरले लगातार रूपमा कार्य गर्न सक्नुहुन्छ। अनि उहाँले हामीलाई उहाँको आशिषमा डोराउनुहुन्छ, उहाँको भलाइमा डोराउनुहुन्छ। अनि हाम्रो जीवनलाई उहाँले चाहनु भएको जस्तै व्यक्ति ख्रिस्टको स्वरूपमा उहाँले हामीलाई निर्माण गर्दै लैजानुहुन्छ प्रियहरू। त्यसैले गर्दा प्रियहरू, तपाईँ र मेरो जीवनमा पश्चाताप हुन आवश्यक छ। नाओमी अब मोआबलाई छोडेर, परमेश्वरले नरुचाउनु भएको जग्गालाई छोडेर परमेश्वरले नै राख्नु भएको जग्गा, परमेश्वरको उपस्थितिको जग्गामा आउनलाई अब तयार भएको छ। एक प्रकारले भन्यो भने नाओमी चाहिँ परमेश्वरको जग्गादेखि टाढा भएको थियो, परमेश्वरको उपस्थितिको जग्गादेखि टाढा भएको थियो। उनी अब परमेश्वर हुनुभएको जग्गामा फर्केर आइरहेका छन्। हामी एउटा पश्चातापको चित्रलाई देख्दछौँ प्रियहरू। तपाईँ र ममा पनि यो पश्चातापी हृदय हुनु आवश्यक छ। परमेश्वरले यस्तो हृदयमा उहाँको आशिषहरू भर्नुहुन्छ अनि उहाँले त्यस्तो जीवनमा लगातार रूपमा काम गर्नुहुन्छ प्रियहरू। अनुसार प्रार्थना गरौँ। प्रभु, यो वचनको जगेर्ना तपाईँले गर्नुहोस्। यदि हामी मध्येमा कोही तपाईँको वचनलाई लत्याएर तपाईँको अनाज्ञाकारितामा जिएर हाम्रो जीवनमा अनिकालको अवस्थाको सामना गरिरहेका छौँ भने, त्यो अन्योलताको परिस्थितिको सामना गरिरहेका छौँ र त्यो आशिषविहीन, फलविहीन प्रकारको अवस्थाको सामना गरिरहेका छौँ भने पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हामी पश्चाताप गरेर तपाईँ प्रभुमा फर्कन सकौँ अनि फेरि पनि तपाईँको आशिषमा, तपाईँको योजनामा हामी आफैलाई जोड्नेहरू बन्न सकौँ। यसरी हामीमा प्रतिदिन तपाईँले आफ्नो पुत्रको स्वरूप निर्माण गर्नुहोस् र तपाईँले आफ्नो महिमा हाम्रो जीवनद्वारा लिइबक्सनुहोस्। सम्पूर्णलाई आशिष दिनुहोस्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति, सहभागिता र सामर्थ्य तपाईँका सम्पूर्ण जनहरूको साथमा, विश्व मण्डलीको साथमा सदा सर्वदा बनिरहन्। आमेन। सबैलाई जय मसीह।